नमस्ते, स्वागत छ तपाईहरु सबैलाई। म रोजन चौलागाई। दैनिक कामको भागदौडबाट थकित हुनुहुन्छ अनि काठमाडौँ नजिकै कुनै शान्त, सुन्दर र रोमाञ्चक ट्रेकिङ गन्तव्यको खोजीमा हुनुहुन्छ भने ल आजको ब्लग तपाईकै लागि हो। आज म तपाईहरुलाई लिएर जाँदैछु सिन्धुपाल्चोक जिल्लाको एउटा यस्तो अद्भुत ठाउँ जहाँ प्रकृति, संस्कृति र शान्तिको संगम छ। त्यो हो आमायाङ्ग्री। मैले भर्खरै मात्र शुक्रबारदेखि शनिबारसम्मको अर्थात् एक रात 2 दिनको एउटा अविस्मरणीय यात्रा पूरा गरेको छु। यो ट्रेकिङ अनुभव कस्तो रह्यो? त्यहाँको प्राकृतिक सुन्दरता, संस्कृति र यात्राको सम्पूर्ण जानकारी यो सबै तपाईहरूले आजको ब्लगमा पाउनुहुनेछ। त्यसैले ट्रेकिङ मन पराउने सम्पूर्ण साथीहरूले यो ब्लग सुरुदेखि अन्त्यसम्म हेर्न नभुल्नुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर बेल आइकन दबाउनुहोला ताकि मेरो अर्को रोमाञ्चक ब्लग नछुटोस्। ल अब ढिला नगरौँ, सुरु गरौँ आजको हाम्रो यात्रा आमायाङ्ग्री। लेट्स गो। हेलो गाइज, आज चाहिँ म बिहानै उठेर रेडी हुँदैछु यसरी आमा ट्रेकिङ जानलाई। त्यस पछाडि म रेडी हुँदैछु गाइज। बिहानै भइरहेको छ। अब म रेडी भएर आमायाङ्ग्रीको लागि सो म चाहिँ यहाँबाट पुतल सडकसम्म जान्छु। त्यसबाट अनि त्यहाँ साथीहरू हुनुहुन्छ, साथीहरूले पिकअप गर्नुहुन्छ मलाई त्यहाँबाट। अनि त्यसबाट म साथीहरूसँगै उता जान्छु आमायाङ्ग्रीको ट्रिपमा बिहानै। ओके गाइज, मेरो यो चाहिँ पहिलो ब्लग हो, त्यसैले राम्रो मानेर हेरिदिनु होला। धन्यवाद गाइज। अहिले बिहानको ठ्याक्कै 6:12 भएको छ। म अब यहाँबाट हिँडेँ आमायाङ्ग्रीको ट्रिपको लागि। त्यहाँ म रेडी पनि भइसकेँ। हेर्नुहोस्, यो हाम्रो लिभिङ रुम हो। यहाँबाट चाहिँ म जान्छु अब। ओके बाई। म चाहिँ बिहानै निस्किसकेको छु जानलाई। यो पछाडि ब्याकग्राउन्डमा देखेको चाहिँ मेरो घर। यहाँबाट म निस्केँ। अनि यहाँबाट म खहरे चोकबाट पुतली सडकसम्म गाडी त ल्याउँदैन होला, म पठाओ अथवा पठाओ ड्राइभर एन्ड गो जे गरेर पनि गरेर जान्छु। बाई। म चाहिँ यहाँ ड्राइभरलाई वेट गरिरहेको छु। यहाँबाट पुतली सडक जाने म रेडी भइसकेँ। अब यहाँ इन्डियामा यसरी ड्राइभर आइसक्यो पछाडि। मेरा साथीहरू कुरिरहेका छन् मलाई उता पुतली सडकमा। त्यस पछाडि हामी जान्छौँ, कता कता जान्छौँ म तपाईँहरूलाई अपडेट दिँदै नै जानेछु। धन्यवाद। फाइनल्ली म चेस्टार मल आइपुगेँ। मेरा साथीहरू कता छन् अब खोज्नुपर्छ। साथीहरू भन्दा पनि म्याम सरहरू कता हुनुहुन्छ उहाँहरूलाई खोज्छु म अब। त्यस पछाडि जाडो, धेरै जाडो यार। हाम्रो एक दिनको ट्रिप हुन्छ जस्तो आज गएर बस्छौँ हामी, भोलि बेलुकातिर फर्किन्छौँ। अब कहाँ छ त मान्छेहरू, अब खोज्नु पऱ्यो है। ए सर म्यामहरू गाडीहरू बताउनु त म ठ्याक्कै लोकेसनमै आएको हो, उनीहरूले दिएको होइन। अब तर कहाँ हो? फाइनली गाडी पनि आयो, म पनि चढी। अब यसरी हामी यसमा जान्छौँ। यो चाहिँ हाम्रो गाडी। यता अब चाहिँ हामी हिँड्यौँ यहाँबाट। यहाँ सर, विशाल सर, यता मालती म्याम, अनि म रिया म्याम मिसिङ हुनुहुन्छ यता। अब हामी हिस्ट्री हराएर लिनु पर्छ खोजीमा। हाम्रो ड्राइभर दाइ। हामी कहाँ जाने रे? अब हामी जाँदैछौँ आमायाङ्ग्री। कतै कतै राम्रो ठाउँ देख्यो भने मात्र खिच्छौँ भिडियो, नत्र खिच्दैनौँ हत्तपत्त। राम्रो देख्यो भने तपाईँहरूलाई देखाउँछु म कस्तो छ भनेर। बुझ्नुभयो? के भन्नु, त्यसको लागि अपडेट भइराख्नु होला। त्यसको लागि ब्लग हेरिराख्नु होला। ब्लग सबै हेर्नुपर्छ तपाईँले, फुल अपडेट। बुझ्यौ गाइस? लिन आउँदैछन् रे हो र। त्यसबाट मेरो कान्छो छोरालाई पठाउनु केटा मक्क छ हेर। म चाहिँ यो नगरकोटमा आइपुगेँ। हाई गाइस, खोइ वी आर हियर इन नगरकोट। अब हामी भ्युपुट जाँदैछौँ। यो अब नगरकोटको माथि डाँडामा जाने अब।
हेलो गाइज, म चाहिँ अहिले यहाँ नगरकोटको भ्यू पोइन्टमा छु अनि यहाँ त मेरो साथीहरू कस्तो छ गाइज? दामी छ ल। यहाँबाट चाहिँ दामी नै देखिन्छ नगरकोट पुरै। उ तल तल नगरकोट रिसोर्टहरू। मेलम्ची बजारमा है। अब यो मेलम्ची बजारबाट हामी सिधा जान्छौँ चाहिँ म आमायाङ्ग्री बेस क्याम्पमा आइपुगेँ, जुन क्याम्पमा जहाँ चाहिँ हामी बस्छौँ। अनि हामीले पहिले नै होटल बुक गरेका थियौँ र एउटा टेन्टको लागि भनेको थियौँ। अनि यस्तो यहाँ धेरै नै अँध्यारो छ गाइज, जुन किसिमले तपाईँहरूले सोच्नुहुँदैछ धेरै नै अँध्यारो र यस्तो धेरै चिसो हो, यति धेरै जाडो हो होइन। उ चाहिँ हाम्रो बेस क्याम्पको टेन्ट हो। यहाँ चाहिँ हामी बस्छौँ यतिमा, यहाँ धेरै मान्छेहरू हुनुहुन्छ। त्यस पछाडि यो टेन्टमा अब यस्तो चिसो छ है, लास्टै नै चिसो भयो यहाँ। अब यहाँ नेटहरू केही पनि चल्दैन होइन। अब यहाँ त टावर पनि 0 छ। अनि यो आमायाङ्ग्रीको बेस क्याम्प हो जुनमा हामी बस्छौँ। अनि जुनमा मान्छेहरू आएर बस्छन्। गाडी चाहिँ यहाँ बेस क्याम्पसम्म आउँछ। भोलि बिहान चाहिँ हामी 3 बजे यहाँबाट उठेर हिँड्छौँ। त्यस पछाडि म भेट्नेछु। अनि अहिले म खाना खान्छु, त्यो पनि तपाईँहरूलाई देखाउँछु कस्तो कस्तो ठिक छ यहाँको वातावरण भनेर तपाईँहरूलाई म देखाउने अपडेट दिने कोसिस गरिरहन्छु। कृपया किप वाचिङ माई भ्लग्स। हाम्रो वाला ल्याउन केटा हो, त्यो तिमीले गाई घर लिएर आऊ। मेरो पनि जाऊ, काम छ के उता, मेरो त छैन। यस्तै छ पारा, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे। अब चाहिँ हाम्रो मैले नाचेर पनि सकेँ। अब खाना खाने बेलामा खाना खाने अब सबजना यहाँ भोजन वितरण भइरहेको छ। फुड न सो अब चाहिँ खाना खाने, त्यहाँ गीत भइरहेछ। अब यता खाना खाने अनि नाच्ने। फेरि कति छाक खानुहुन्छ तपाईँ? पहिला खाना खाऊँ, अब हामी खाना खान्छौँ होइन गाइज। अब ल फाइनल्ली खाजा खाना खाने बेला नि भयो। त्यहाँ नाच्नु पनि मोबाइलै नाचिसक्यो यार, मजा आयो। मजा के रहेछ भिडियो होला भोलि म यो जोइन गरेर भित्र तान्ने हो के। बबाल मजा आयो नि, यति धेरै बबाल मजा आयो नि होइन बेस क्याम्पमा। त्यो शब्दमा बयानै गर्न सकिँदैन। यति मान्छे नाचिरहेका छन्। म यता भेज खाना यति मिठो, यति चिसोमा यति मिठो कि सब रमाइलो छ यार। यहाँ त माहौल चाहिँ एकदमै रमाइलो छ यार। गुड मर्निङ टु यु गाइज, गुड मर्निङ टु यु गाइज। यति बेला बिहानको कति बजी भयो? 2:48 बजेको छ। हेलो गाइस, म चाहिँ उठिसकेँ होइन। अनि रेडी पनि भइसक्यो माथि ट्रेकिङको लागि आमायाङ्ग्रीको। सो म अब्रो अनि त्यस पछाडि के छ त्यो लिएर आउँछु। बाहिर पुरै अँध्यारो छ हेर्नु ल, पुरै एउटा जुन देखिया माथि, अरू सबै अँध्यारो छ। म जान्छु आज। हेलो गाइज, म चाहिँ यो बेस क्याम्पबाट अब आमायाङ्ग्रीको ट्रेकिङतर्फ अगाडि बढिसकेँ। यहाँसम्म थियो हाम्रो यात्रा, हाम्रो गाडी।
अनि त्यस पछाडि अब हामीले यहाँबाट करिब 3 बजे 3:15 या त्यस्तोमा हामी यहाँबाट हिँड्यौँ उमो लाग्यो। अब बिच बाटोमा के घटना हुन्छ के हुन्छ त्यो चाहिँ म तपाईँहरूलाई देखाउँदै गर्छु होइन। अब यहाँबाट चाहिँ हामी हिँड्यौँ जस्ट हाम्रो बेस क्याम्प चाहिँ यो बेस क्याम्प यो अलिअलि बत्ती बल्दैथेन वहाँ एक दुईटा यो बेस क्याम्प हो। यहाँ चाहिँ एकदमै चिसो हो। अब यसमा आउँदा चाहिँ एकदमै अलि पछि आउनुलाई चाहिँ हुनै पर्छ सायद। अहिलेलाई चाहिँ यो तुषार झुप पनि समय सित्तै छ भुइँ पनि खासै त्यस्तो छ। अब अगाडि बढेँ हाम्रो टोलीहरू पनि अगाडि बढिसक्नु भएको छ। ल यता तलबाट नि अर्को टोली गइसक्नु भयो। यता अगाडि पनि अर्को टोली हुनुहुन्छ। माथि अर्को गइसक्नु भयो। त्यस पछाडि म चाहिँ बिचतिर छु। यो हामी आमाको ट्रेकिङमा यस्तो मजाले हिँडिरहेको छु म। यहाँतिर जङ्गलहरू छ साइडमा तर केही देखिँदैन। त अगाडि मेरो साथीहरू हुनुहुन्छ म यहाँ छु। ल यति नै हो। ल धन्यवाद। म बिच बाटोमा देखाउँदै गर्छु कसलाई कति गाह्रो भयो कसलाई पसिना आउनु थाल्यो। अब त मात्र भर्खर त हाम्रो स्टार्टिङ हो 5 मिनट भयो। करिब 2 घन्टा त हिँड्नै पर्छ। पछाडि मान्छे आउँदै हुनुहुन्छ अगाडि जाँदै हुनुहुन्छ ट्रेकिङमा होइन। करिब 10-15 मिनट भयो हामी हिँडेको। अलिकति माथि त आइपुग्यौँ होला अझै छ माथि। मेरो फेस देखे होइन तलै भजन बजाउँदै टोलीहरू माथि बढिरहनु देखे होइन। ल हेर्नु गाइज हामी चाहिँ आधी बाटो लगभग कटिसक्यो भन्ने जानकारी आएको छ। अगाडि भजन बजिरहेको छ म यसरी हिँडिरहेको तल अझै तल पनि मान्छे हुन्छ 100-150 जनाभन्दा घटी माथि मान्छे ट्रेकिङ गर्न। तिमी शनिबार शुक्रबारको बिदाको क्याम्पलाई युटिलाइज गरेर मान्छेहरू आउनु भयो। एकदमै राम्रो कुरा हो। आफ्नो हेल्थलाई पनि प्रायोरिटी दिनु। एउटालाई छ नि कुछ पैसे बचा के घुम्ने निकल जाएको र त्यस्तै हो क्या। कहिलेकाहीँ चाहिँ घुम्नुपर्छ। खासै गाह्रो त फाइनली अब डाँडातिर चाहिँ आइपुग्यो जस्तो लाग्यो होइन। साथीहरू तलै हुनुहुन्छ। एकदमै गाह्रो छ भन्ने हुन्छ। बेस क्याम्पबाट हिँड्यो। बेस क्याम्पबाट हिँडे पछाडि तपाईँहरूले आफ्नो साथमा चाहिँ चक्लेटहरू अनि इनर्जी ड्रिङ्क्सहरू चाहिँ गरम हुन्छ भनेर तलै क्याम्पमै छोडेर नआउनु होला। दिस इज माई सजेसन फर यु। किनभने माथि आइसके पछाडि बिस्तारै फाइनल्ली धेरै नै लामो हिँडाएपछि करिब 2 घन्टाको ट्रेकिङ पछि मैले आमायाङ्ग्रीको जुन मन्दिर मैले देखिसकेको छु यसपछि मैले देख्नु म चाहिँ आइपुगेँ फाइनल्ली। यसमा खुसी हुनु कुरा छ। त्यति गाह्रो पनि भएन तर थोरै हावा चाहिँ राम्रै बवालै लागेर त्यस्तो चिसो फिलिङ पनि आइरहेछ। जाडो भइरहेछ तर त्यस्तो नआत्तिनु पर्ने कुरा छैन। यहाँ चाहिँ सनराइज हेर्नलाई यति धेरै मान्छेहरू जम्मा हुनु भयो। यहाँ सनराइज हुँदैछ ट्याक्कै अब सनराइज हुँदैछ। यहाँ चाहिँ यता हिमालहरू देखेँ। यो आमायाङ्ग्रीको टेम्पल। यहाँ हिजो चाहिँ हामीहरू त्यहाँ देखिरहेको च्यालमा। फाइनल्ली गाइज हामी चाहिँ यहाँ पुग्यो आमायाङ्ग्री। अब हामी हेर्दैछौँ सनराइज अनि यतापट्टि छ आमायाङ्ग्रीको ट्याम्प। ल
यहाँ हाम्रो साथीहरू चिसो छ चिसो गाइजहरु कतिको चिसो हो दामी चिसो छ छैन मेरो कपडा जमिसक्यो यही छ फेरि त्यही छ जस्तो लाग्छ तर फ्रिज भइरह यार हातहरू यस्तो यस्तो जमेको देखाउने यही कपडा देख्दैन यार देखिँदो रहन्छ अच्छा म्याम बबाल सर कस्तो भइरह म्याम कस्तो भइरह बबाल ल ठिक छ ल फाइनल्ली सूर्य भगवान उपस्थित हुनुभएको छ सूर्य भगवानलाई जोरदार तालीले स्वागत गरौँ गाइज जाडोबाट पनि बचाउँ अब घाम लागेपछि सूर्य भगवानले हामीलाई तताउनुहुन्छ एकछिनमा हाँसै त्यसैको मात्र छ अब केही तपाईँहरूले एकछिन चाहिँ अलिकति बरु ढिला उठेर ढिला आउँदा नि फाइनली सनराइज चाहिँ भएको छ है फाइनली यताबाट सनराइज तिम्रो भ्लगिङ सकेन मेरो भ्लगिङ यहाँबाट तल गरिसकेपछि सकिन्छ फर्स्ट भ्लगिङ हो मेरो आजबाट युट्युबमै आउँछ एकै भ्लगले हाम्रो होइन मोनिटाइज भएर होइन पैसा कमाएर अर्कोचोटि ड्रोन किनेर अनि भ्लगिङ गर्दै हिँड्ने ल